संसदमा दर्ता गरेको दिन हामी यो कोलिसन पार्टनर रहन्नौँ। गठबन्धन टुट्छ, त्यसबेला अनिवार्य टुट्छ। नेपाललाई फेरि अरू कुनै मुलुकहरूको विरुद्धमा प्रयोग गर्ने नियत देखिन्छ। कुनै पनि हालतमा जस्ताको तस्तै जान सक्दैन। यो देखाउने कुराहरू हो। अब एकदम फ्रड कुराहरू हो। भाले त बासिसक्यो। एमालेसँग गठबन्धन गरिसकेपछि पास कसरी गर्ने, प्रवेश गर्नु पर्यो पर्न। सहमुख हटाउन कसले छेकेको छ? नारा लाएर त सहमुख बाहिरबाट हट्दैन होला। सहमुख हटाउनका निम्ति त्यहाँ चियर गर्ने को? संविधान र ऐनमा बाजिएका कुराहरू मिलाऊ, चुनाव गर। निर्वाचन आयोगले अनाधिकृत ढङ्गले चाहिँ मितिको चाहिँ उसले प्रस्ताव गरेको छ। कानुन विपरीत प्रस्ताव गर्ने निर्वाचन आयोगले। असोज 2 गते चुनाव हुनेको 5 वर्षको कार्यकाल पुग्छ। अर्ली इलेक्सनको त प्रोभिजनै छैन त्यहाँ। जब उत्पत्ति नै बेठिक छ भने संशोधनको गुन्जायस छैन। हामीले संशोधनको रट लगाएर त्यो संशोधन हुने होइन। बौद्ध समुदायको बीचमा छलफल गराएको खै राज्यले जस्ताको तस्तै हामी पारित गर्दैनौँ। संशोधन गरेर राष्ट्रिय हित अनुकूल बनाउनको निम्ति सरकारले एप्रोच किन नगर्ने? नेपाली जनतालाई शङ्का नामेट गरिदिनुहोस्। अब देउबाजी यहाँबाट भाग्नुभयो, यो गठबन्धन कसरी टिक्छ? मैले अर्को समीकरण गराएर भए पनि गर्छु भन्नुहुन्छ भने देउबाजीको कुरो थियो। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेलसँग कुराकानी गर्न गइरहेको छु। सर, स्वागत छ। धन्यवाद। एमसीसी घाँटीको हड्डी भएको हो यो सरकारलाई अहिले? साझा न्यूनतम कार्यक्रम वर्तमान सरकारले सरकार गठन भएपछि काम गर्नका लागि गठबन्धन जो निर्माण भयो, त्यो निर्माण भइसके पछाडि सरकारको काम कारबाहीलाई व्यवस्थित गर्नका निम्ति 5 दलीय गठबन्धनले एउटा साझा न्यूनतम कार्यक्रम भनेर बनाएको थियो। साझा न्यूनतम कार्यक्रमभित्र एमसीसीसँगको सम्झौता अनुमोदन गर्ने कुरो छैन। प्रश्न नउठेको होइन। नेपाली काङ्ग्रेसको तर्फबाट यो प्रस्ताव राखौँ भनेको थियो, सहमति हुन सकेन र त्यो हटाइयो। साझा न्यूनतम कार्यक्रम गठबन्धनले तयार पार्यो, सरकारले आफ्नो कार्यक्रम बनायो र सार्वजनिक घोषणा गर्यो। भनिसके पछाडि अहिले आएर एमसीसी पारित गर्नुपर्छ, पार्लियामेन्टमा ल्याउनुपर्छ भन्ने बनाई त्यो साझा न्यूनतम कार्यक्रमभित्र बनेको जो यो अन्डरस्ट्यान्डिङ हो, सहमति हो, यदि हामी त्यसलाई पालन गरेनौँ भने हामी इमोरल हुन्छौँ, अनैतिक हुन्छौँ। त्यस कारणले अहिले बिचमा उठेको यो प्रश्न सान्दर्भिक पनि छैन। अर्को एमसीसी बारेमा जब राष्ट्रिय सहमति नै छैन भने राष्ट्रिय सहमति नभइकन अन्तर्राष्ट्रिय स्तरमा भनेर गरिएको सम्झौता जस्ता कुराहरू पार्लियामेन्टबाट अनुमोदन गरिने कुराहरू पनि होइन। अर्को पार्लियामेन्ट आफै अवरोध छ। नेकपा एमाले पार्लियामेन्ट एउटा सिङ्गै पार्लियामेन्ट चल्न दिएन, स्थगन भयो। अर्को पार्लियामेन्टको प्रारम्भ सुरुवातदेखि नै अवरोध सृजना भइरहेको छ। अनि एमसीसीसँग सम्झौता कसरी अनुमोदन गर्ने? अर्को एमसीसी बारेमा उठेका विवादहरू हल नगरिकन यो एमसीसी अगाडि बढ्न सक्दैन भन्ने कुरा हाम्रो धारणा हो। अब यससँग 3वटा अवधारणा देखिन्छन्। एउटा जस्ताको तस्तै पारित गरौँ, जो नेपाली काङ्ग्रेस हिजो केपी ओलीजी भन्ने गर्नुहुन्थ्यो। दोस्रो अर्को यसैसँग जोडिएका स्वनाम धन्य आफूलाई बुद्धिजीवी भन्नेहरू छन्। तिनीहरूले जो पश्चिमा विचार, दृष्टिकोण र धन बलबाट परिचालित छन्, उनीहरूले पनि एमसीसी पारित गर्नुपर्छ। देशको विकासको निम्ति आएको ठुलो धनराशि हो, यसले नै कायापलट गर्छ भन्ने व्याख्या गरेर हिँडिरहेका छन् स्वनाम धन्य बुद्धिजीवीहरू। अब तेस्रो हामीले के भनेका छौँ भने यो एउटै क्याटेगोरीमा पर्छ। अब दोस्रो पार्ट के छ भन्दाखेरि यसका राष्ट्रिय हित विरुद्ध भएका दफाहरूलाई, प्रावधानहरूलाई नसच्याइकन जस्ताको तस्तै पारित गर्न सकिन्न यो। त्यस कारणले यसलाई राष्ट्रिय हित अनुकूल बनाएर अगाडि बढाउने, पारित भनेको छैन है शब्द, अगाडि बढाउने भन्ने एउटा छ। त्यो हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदाखेरि 2076 साल भाद्र 26 गते एउटा प्रस्ताव पारित भएको थियो। त्यसमा 16वटा बुँदाहरू विमति भएकालाई यसलाई सच्याउनु पर्दछ, अनि मात्रै यो अगाडि बढ्छ, पार्लियामेन्टमा टेबल हुन्छ भनिएको हो।
र तेस्रो विचार के हो भने यो यसको ओरिजिनै बेठिक छ, यसको उत्पत्ति नै बेठिक छ, यसमा संशोधन पनि कुनै गुन्जाइस छैन। जब उत्पत्ति नै बेठिक छ भने संशोधनको गुन्जाइस छैन। त्यो भनेको एउटा अर्को पक्षले सम्झौताकारी अर्को पक्षले यसमा संशोधन हुनै सक्दैन भनिसके पछाडि हामीले संशोधनको रट लगाएर त्यो संशोधन हुने होइन। या हाम्रो पार्लियामेन्टले सङ्कल्प प्रस्तावित गरेर हामी यति मात्रै लागू गर्छौँ, त्योभन्दा बाहेक लागू गर्छौँ भन्ने कुराहरू पनि हुन सक्दैन। त्यस कारणले यो खारेज गर्नुपर्छ, यो अस्वीकृत गर्नुपर्छ, यो फिर्ता गर्नुपर्दछ। यो नेपालको राष्ट्रिय हितको निम्ति छैन, नेपालको अर्थव्यवस्थाको निम्ति छैन। किनभने हामीले भनेको अर्थव्यवस्था भनेको मिश्रित तीन खुट्टे अर्थनीति भन्छौँ नि हामीले, सार्वजनिक, निजी र सहकारी। यसले यसको विरोध गर्दछ। हाम्रो अर्थतन्त्रलाई ठिक छैन, हाम्रो के अरे हाम्रो राष्ट्रिय विकासको अवधारणालाई पनि यो अवरोध सिर्जना भएको छ। हाम्रो परराष्ट्र सम्बन्धलाई पनि यसले भाँचो हाल्ने काम गरेको छ। हाम्रो नीतिको, हाम्रो संविधानको विपरीत छ, हाम्रो कानुनको विपरीत छ, जनताको भावनाको विपरीत छ। त्यस कारणले यो कुरा गरिनु हुँदैन भन्ने एउटा मान्यता छ। त्यस कारणले अहिले यी मान्यताका बीचमा द्वन्द्व। अर्को, सरकारले, हरेक सरकारले यो ठिक बात बेठिक भन्ने कुराहरूका बारेमा जब बहस र विवाद उठिसके पछाडि यसको निरूपणको निम्ति जनताका बीचमा छलफल गराउनु पर्थ्यो नि, जसरी श्रीलङ्काले गरायो। श्रीलङ्काले फाइनल हस्ताक्षर गरेको थिएन, तर उनीहरू करिब फाइनल एग्रिमेन्टमा पुग्ने बेलामा त्यो कुराहरूको बारेमा के हो त, एमसीसँग गरेको 480 मिलियन हो नि, त्यहाँ त 480 मिलियन डलरको प्रोजेक्ट हामीसँग 500 मिलियनको डलर त्यो उसले चाहिँ अध्ययन गर्न पठायो। अध्ययन कार्यले लगभग 3-4 महिना लगाएर उनीहरूले अध्ययन कार्यले यो श्रीलङ्काको निम्ति हितकर छैन भनेर उनीहरूले इन्कार गरे। हामीले पनि त्यसै गरिकन जनताको बीचमा राज्यले जब विवादको रूपमा उठिसकेपछि गर्नुपर्ने थियो नि, बौद्ध समुदायको बीचमा छलफल गराएको खै राज्यले कहिले पनि गरेन। प्राइभेट सेक्टरबाट टेलिभिजनहरूले गरे, विभिन्न पत्र पत्रिकाहरूले गरे होला, त्यो अलग कुराहरू। तर राज्य स्वयंले यसका बारेमा अभिमत बुझ्नु पर्दछ। केही एलिट क्लासका जो स्वनामधन्य पश्चिमाहरूले रिक्रुट गरेका मान्छेहरूलाई, तिनै ब्रेनहरूलाई ल्याएर उनीहरूले चाहिँ बोल्न लगाएर यसको वास्तविकता बुझ्न सकिँदैन। त्यसैले अहिले सरकारले पारित गर्नुपर्छ भनेर ल्याइएको कुरा नै यो सान्दर्भिक पनि छैन, हिजोको हाम्रो पोलिटिकल इथिकभित्र पनि पर्दैन। तपाईँले यसो भन्दै गर्दा यो लीलामणि पोखरेलको निजी विचार हो कि नेकपा माओवादीको विचार हो? नेकपा माओवादी केन्द्रको स्ट्यान्डिङ पोजिसन यस सम्बन्धमा जस्ताको तस्तै हामी पारित गर्दैनौँ। अझ त्यहाँभन्दा माथि उठेर तपाईँले यो संशोधन पनि हुँदैन, यो खारेज गर्नुपर्छ भन्ने जुन स्पष्ट दृष्टिकोण छ नि, ठ्याक्कै यस्तो दृष्टिकोण सार्वजनिक गर्न तपाईँको पार्टी नेतृत्वलाई के मेरो पार्टी नेतृत्वले मलाई कुनै अवरोध गरेको छैन। होइन, तपाईँको पार्टी नेतृत्वलाई यो यसरी स्पष्ट भन्नलाई केले रोकेको होइन? त्यसको पनि पार्टी नेतृत्वले अलिकति कूटनीतिक मर्यादालाई हेरे होला, त्यसरी पनि त बुझ्नु पर्यो। स्टेट कोलिसन पार्टनर छ, एउटा पार्टनरको मेजर फ्याक्टरले के भन्छ त भने यसलाई जस्ताको तस्तै पारित गरौँ भन्छ, जसले सरकारको नेतृत्व गरिरहेको छ। त्योदेखि बाहिरका पूर्व प्रधानमन्त्री बाबुरामजी पनि भनिराख्नु भएको छ। बोल्दैछु। अर्को, बाबुरामजी अहिले पछि आएर बोल्न थाल्नु भएको छ, पहिले त भन्नुभएको थिएन। अर्को, त्यसको इमिडिएट जो कोलिसन पार्टनर छ, त्यो पार्टनरले यो हामी मान्दैनौँ भन्ने बित्तिकै त्यहाँ ब्रेक हुन्छ। त्यसैले के भन्यो त भन्दाखेरि यसलाई राष्ट्रिय हित अनुकूल बनाऊ, संशोधन गरौँ। अब संशोधनकारी अर्को पक्षले म संशोधन गर्दैन भनेको छ। संशोधन गरेर राष्ट्रिय हित अनुकूल बनाउनको निम्ति सरकारले एप्रोच किन नगर्ने? गर। यो अहिले अफिसियल पोजिसनको कुरो हो है। म त अफिसियल पोजिसनको कुरो एकातिर रहँदै पनि म त एउटा सिटिजन पनि हो नि त। यो राष्ट्रियताको मुद्दा भयो नि त। हाम्रो पार्टीले के भन्यो? राष्ट्रियका हित विरोधी प्रावधान छन् भन्यो। राष्ट्रियता हित विरोधी प्रावधान हुनु भनेको त राष्ट्रियताको विरोधी कुरो हुन्छ। त्यो राष्ट्रियताको विरोधी कुरोलाई निम्ति म राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको निम्ति आजसम्म लडिरहेको मान्छे हो। मैले राष्ट्रिय हित विरोधी कुराहरू सँगसँगै भइरहेको सम्झौतालाई किन पार्नु?
होइन लीलामणिजी ठिक छ। पोखरेलजीले जसरी राख्नुभयो, लीलामणिजीले जसरी राख्नुभयो विषय तपाईँबारे मान्छेलाई सायदै मलाई लाग्छ भ्रम छैन, किनभने एमसिसीका बारेमा सबैभन्दा बढी माओवादी केन्द्रभित्र रहेर चिरफार गर्नुभएको तपाईँले नै हो, जगजाहेर छ। तर तपाईँको पार्टीको नेतृत्वसँग चाहिँ काहीँ न काहीँ मान्छेहरू सशङ्कित अहिले पनि छन्, किनभने यो पार्टीले एमसिसी गर्नुपर्छ भन्ने विचार बोक्ने शक्तिलाई प्रधानमन्त्री बनाउन कहाँ हालेको छ। एक दोस्रो कुरा, एमसिसी हामी पास गर्छौँ भन्ने संयुक्त पत्र पनि तपाईँकै नेतृत्वले लेखेको छ, प्रधानमन्त्री र प्रचण्डजीले लेख्नुभयो भन्ने कुरा पनि सार्वजनिक भएको छ। खण्डन भयो नि त। अब कसरी हेर्ने त भन्ने कुरा शङ्का छ। यो शङ्का नामेट गरिदिनुहोस् त, नेपाली जनतालाई शङ्का नामेट गरिदिनुहोस् त। एकदम छैन। हामीले अहिले नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री किन बनायौँ? पहिलो कुरा त कमन मिनिमम प्रोग्राममा प्रधानमन्त्रीले अबको काम गर्ने भने आयो नि त। मैले अघि भने प्रधानमन्त्री किन कसरी बनाएका हौँ त भनेर भन्दाखेरि केपी ओलीजीले संसद विघटन गर्नुभयो। संसद विघटन गर्नु संवैधानिक अधिकार थिएन उहाँसँग, तर भए पनि गरिदिनु, किन संसदलाई अवरोध ठान्नुभयो, आफ्नो अवरोध ठान्नुभयो, आफ्ना स्वेच्छाचारी गतिविधि गर्नका निम्ति संसद अवरोध छ भन्ने ठान्नुभयो। निर्वाचित जनप्रतिनिधि संस्थालाई पूर्ण कार्यकाल काम गर्न नदिकन बिचैमा मार्ने अधिकारविहीन अधिकारको दुरुपयोग गर्नुभयो। यो त जगजाहेर छ नि। मैले यसको किन गर्नुभयो त्यसबाट मैले भन्दैछु, गर्नुभयो। त्यस कारणले जनप्रतिनिधि संस्थालाई मार्न पाइन्न भन्ने अवधारणामा शेरबहादुर देउवाजी पनि पुग्नु, हामी पनि पुग्यौँ। उहाँले संविधानलाई भाँचकुच गर्न थाल्नुभयो। यो त युद्ध र आन्दोलनको बलमा आएको हो संविधान त, नयाँ संविधान जसमा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक, मौलिक अधिकारका प्रश्न, यी थुप्रै कुराहरू छन्। राज्य पुनर्संरचनादेखि लिएर यी सबै कुराहरू छन्। अब संविधानलाई पनि उहाँ भाँचकुच पार्नु हो, किनभने उहाँ संहिताको पक्षधर होइन, उहाँ गणतन्त्रको पक्षधर थिएन, उहाँ धर्मनिरपेक्षताको पक्षधर थिएन। त्यस कारणले उहाँलाई त्यो मन नपरेको कुरा भाँच्न थाल्नु हो, सिध्याउन थाल्नु हो। काङ्ग्रेस र हाम्रो बिचमा यहीँनिर मिल्यो। उहाँ भत्काउनु पर्ने भयो, भत्काउनेमा जानुभयो। कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ तर उहाँले संविधान भत्काउनुहुन्छ र जनप्रतिनिधि संस्था भत्काउनुहुन्छ। काङ्ग्रेसको नेता छ, संविधान रक्षा गर्नुपर्छ भन्छ, अनि के अरे प्रतिनिधि सभा अथवा जनताको प्रतिनिधि संस्था पनि रक्षा गर्नुपर्छ। हाम्रो यहाँनिर हामीले संविधानमा समाजवादमुलक समाज निर्माण गर्ने भनेका छौँ, उहाँ त्यो कुराहरू गर्नुहुन्न, पुँजीवादको अभ्यास गर्नुहुन्छ, दलाल नोकरशाही पुँजीवादलाई अथवा नियो क्यापिटलिजम नव उदारवादलाई उहाँले चाहिँ नि लागू गर्ने भन्नुहुन्छ। हाम्रो अन्तर्विरोध भए, जो अन्तर्विरोधको बिचबाट हामी कहाँनिर देख्यौँ नि यो एजेन्डामा नेपाली काङ्ग्रेस हाम्रो नजिक आइपुग्यो, जसका कारणले हामीले यसको रक्षा गर्नका निम्ति आन्दोलन पनि गऱ्यौँ। सर्वोच्च अदालतले त्यसको मुद्दाको पैरवी गरेर त्यसको मुद्दाको निरूपण गरेर डिटेलमा व्याख्या गरिदियो। यो प्राइम मिनिस्टरको प्रिरोगेटिभ हो कि विशेष आधार हो कि होइन भन्ने कुरामा उसले क्लियर भनिदियो। यो प्राइम मिनिस्टरको अधिकार क्षेत्रभित्र पर्दैन। राष्ट्रपतिले पनि आफ्नो अधिकार क्षेत्र नागेर आफ्नो दायित्व निर्वाह नगरेको भन्ने सँगै सरकार अपदस्थ गर्ने, राष्ट्रपतिलाई आफ्नो कर्तव्य बोध गराउने काम सर्वोच्च अदालतले गर्यो। त्यस पछाडि आन्दोलनरत कोलिसन पार्टीहरूले सरकार निर्माण गरेका हुन्। के को रक्षाको? संसदको रक्षा, संविधानको रक्षाका निम्ति। कोलिसन निर्माण गरिसके पछाडि आफ्ना आफ्ना विचार त थिए। काङ्ग्रेसको आफ्नो दृष्टिकोण थियो, अरू पार्टीहरूको अथवा जसपाको आफ्नो दृष्टिकोण होला, अथवा मसालको आफ्नै दृष्टिकोण होला, हाम्रो आफ्नै दृष्टिकोण होला, यसको आफ्नै दृष्टिकोण होला, भिन्न भिन्न थिए। तर हामी कमन प्रोग्राममा साझा न्यूनतम कार्यक्रममा आयौँ, जसमा एमसिसीसँग गरिएको सम्झौता पारित गर्ने छैन। हो त्यस्तो बेलामा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर हामीले अहिलेको यी कामहरू बाँकी अहिलेसम्मको गर्नुपर्ने त्यो साझा न्यूनतम कार्यक्रमभित्रका कार्यहरू सञ्चालन गर्ने भनेर हामीले बनाएका। ठिक छ, तपाईँलाई यहाँ अब यहीँनिर म रोक्ने भन्दा अब हो यो कुरा जब त्यो कार्यक्रमबाट डिरेल हुन्छ, विवाद सुरु हुन्छ। ठ्याक्कै म तपाईँलाई यहाँ रोकेर म त्यहाँनिर आउँछु। अब जसरी संविधानको मर्म र परिकल्पनाभन्दा बाहिर गएर ओलीजीले कदम चाल्नुभयो र यो स्थिति आयो, यो स्थिति आउँदाखेरि देउवाजीलाई प्रधानमन्त्री बनाइरहँदाखेरि यसमा साझा न्यूनतम साझा कार्यक्रम थियो, त्यो निर्दिष्ट गरेका विषयहरू थिए जसमा एमसिसी पर्दैन। जसरी ओलीजी संविधानले परिकल्पना गरेको कुराभन्दा बाहिर गएर संविधानबाट भाग्नुभयो भन्ने आरोप छ तपाईँहरूको, त्यस्तै आजको न्यूनतम कार्यक्रमबाट देउवाजी भाग्नुभयो। हिजो सरकार ढलो, अर्को सरकार बनो गठबन्धनबाट, अब देउवाजी यहाँबाट भाग्नुभयो। यो गठबन्धन कसरी टिक्छ?
अब देउबाजीले म जसरी पनि एमसीसीसँगको सम्झौता पारित गर्छु, मैले अर्को समीकरण गराएर भए पनि गर्छु भन्नुहुन्छ भने देउबाजीको कुरो थियो। त्यो बाटोमा लाग्नुभयो, ओलीजीसँग छलफल चलिराखेको छ भन्ने सुनिन्छ, चलिरहेछ, बाहिर आइराखेको छ। यसो गरौँ न, चलिरहेछ भन्ने नाममा निष्कर्षमा नपुगौँ। उहाँले जुन दिन निष्कर्षमा पुग्नुहुन्छ र अरू कुनै कोलिसन पार्टनर बनाएर संसदबाट यो म पारित गर्छु भनेर भन्नुहुन्छ नि, त्यो दिन संसदमा दर्ता गरेको दिन हामी यो कोलिसन पार्टनर रहन्नौँ। गठबन्धन टुट्छ, त्यसबेला अनिवार्य टुट्छ। हामी सरकारमा पनि रहन्नौँ, किनभने हामीले एमसीसी बोकेर जाँदैनौँ कि मिलेनियम च्यालेन्ज कर्पोरेसन भएको सम्झौता बोकेर हामी जनताका बिचमा राष्ट्रघाती कुरा गर्न हामी जाँदैनौँ। यसमा माओवादी स्पष्ट छ, एकदम क्लियर कट छ। मात्रै अफिसियल्ली के भन्यो त भन्दाखेरि यसलाई कि अहिले बेला भएको छैन, अझै छलफल गर्न बाँकी छ, राष्ट्रिय सहमति गर्न बाँकी छ। सहमति गर्ने कुराहरूमा के आऊ, काङ्ग्रेस आऊ, अरू आऊ, सहमति गर्ने बुदाहरू रहेछन् भने सहमति गरेर जाउँला, सच्याएर जाउँला। यो पार्टीको पोजिसन हो। मैले पार्टीको पोजिसन भनिरहेको छु। मैले त आफ्नो कुराहरू त मैले राखिसकेको छु कि यसको उत्पत्ति नै बेठिक छ। जब पोइजनस विषालु झार पैदा भएको छ भने विषालु झार त गोडेर फालिदिनुपर्छ नि। मैले यो न्यू इस्ट इन्डिया कम्पनी भनेको छु, नव प्रकृतिको इस्ट इन्डिया कम्पनी हो भनेर भनेको छु। नेपाललाई, नेपालको सार्वभौमिकता छेदविच्छेद पार्ने, नेपालको रणनीतिक लोकेसन, स्ट्रेटेजिक लोकेसन छ नि, रणनीतिक अवस्थितिलाई प्रयोग गरेर अरू कुनै मुलुकहरूको विरुद्धमा नेपाली भूमि प्रयोग गर्ने। नेपालको सार्वभौमिकता त गुम्यो नै, तर नेपाललाई फेरि अरू कुनै मुलुकहरूको विरुद्धमा प्रयोग गर्ने नियत देखिन्छ। एमसीसी स्वयं इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनरको रूपमा काम गर्छ भनेर भनिएको छ। त्यसको पार्ट एन्ड पार्सल हो भनेर भनिएको छ अमेरिकी दस्तावेजहरूमा। त्यसका सुरक्षा रणनीतिहरूमा गेवालीजीले हस्ताक्षर गर्नुभयो भन्ने पनि सार्वजनिक भएकै छ, कुराहरू आएको छ। त्यो थुप्रै कुराहरू आएका छन्। होइन, त्यो मात्रै होइन, आएका भने हामीसँग तथ्यगत दस्तावेज छन्। ठिक छ, अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई हामीले आइपिएस अन्तर्गत सञ्चालन गरेका छौँ भन्ने कुरा त इन्डो पेसिफिक स्ट्रेटेजिक रिपोर्टै आएको छ त। अहिले सार्वजनिक नभएका डकुमेन्टहरू अहिलेको कार्यदलले भेट्यो भनेर झलनाथजीले भन्नुभएको छ। के प्राप्त भएको छ, के सूचना छ बताउनुहोस् त तपाईलाई। त्यो चाहिँ मसँग छैन अहिले। झलनाथजीले भनेका कुराहरू सुने, मैले पत्रिकामा हेरेँ। यी डकुमेन्ट भनेर 5-7वटा डकुमेन्टको नाम पनि कुरा गर्नुभएको छ। 9वटा डकुमेन्ट हामीले प्राप्त गरेका छौँ भनेर भन्नुभएको छ। झन्डै 900 पृष्ठ छ भनेर भन्नुभएको छ। त्यसमध्येको एउटा डेन्जरस डकुमेन्ट भन्नुभएको छ उहाँले, त्यो भनेको स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्ने हो। स्टेट पार्टनरसिप एग्रिमेन्ट डेन्जरस छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले यो कुनै पनि हालतमा जस्ताको तस्तै जान सक्दैन भनेर उहाँले भनिसक्नुभयो। ठिक छ, यो एउटा तपाईँले एउटा जनताले बुझ्नु उहाँलाई हिजो पनि हामीले एउटै पार्टी छँदाखेरि उहाँकै नेतृत्वमा एउटा कार्यदल बनेको थियो, जसको प्रतिवेदनमा प्रदीपजीले भिन्न मत राख्नुभयो, 2जना एउटा अभिमत राख्नुभयो है। अहिले पनि गठबन्धनको कार्यदलको चाहिँ नि संयोजक उही हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, नारायण काजी, झलनाथजी र चाहिँ नि ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। उहाँहरूका बिचमा संवाद हुँदाखेरि मिल्ने ठाउँै छैन, उहाँहरूका पार छ हामी भनेर उहाँहरूले भनिसक्नु भएको छ। अनि त्यस कारणले अब त्यो दस्तावेजमा के छन् भन्ने कुराहरू त हेरेर गरौँला है। अहिले भएकै दस्तावेजमा चाहिँ नि हामीले पहिले पनि भनेका थियौँ, योभन्दा अरू दस्तावेज सम्झौताहरू भएका छन् रे, त्यो हामीलाई अफिसियल्ली पाइया छैन भनेर भनेको थियो। अफिसियल्ली त अहिले दिएकै छैन नि त। एउटा मूल सम्झौता अफिसियली पार्लियामेन्टले पायो, जानकारीका निम्ति पनि अरू दस्तावेज दिनुपर्ने थियो नि त। लीलामणिजी, एउटा नबुझेको रहस्य अझै प्रष्ट हुनुपर्ने यो एमसीसीको मामलामा, जतिखेर यो एमसीसीको विषय एमसीसी भित्राउने प्रोसेस सुरु भयो त्यसबेला यसको उद्देश्य अर्कै थियो। अहिले आएर यसको चरित्र चाहिँ बदलियो र यसको उद्देश्य इन्डो पेसिफिक रणनीतिको अङ्गको रूपमा यो विकास भयो। त्यसो भएको हुनाले हिजो एउटा स्थिति थियो, आज अर्को स्थितिमा पैदा भएको हुनाले सकिँदैन, यस्तो खालको तर्क पनि बजारमा उठेको छ। यो हिजोको चरित्र र आजको एमसीसीको चरित्र फरक हो भन्ने कुरा कति सत्य हो? तपाईँले एकदम तपाईँले ठिक कुरा उठाउनु भयो। म यसमा के भन्छु भने, जुन बेला
यो सम्झौता भयो ठिक त्यही बेला इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर घोषणा पनि भयो है, इन्डो पेसिफिक स्ट्र्याटेजी। तर इन्डो पेसिफिक स्ट्र्याटेजीको रणनीति सुरुवात गुरप्रीत खुराना भन्ने भारतीय एक्स क्याप्टेन के अरे जलसेनाका क्याप्टेन डाक्टर गुरप्रीत खुराना भन्नेले निकालेका हुन्। यो सन् 2008मा उनले यो अवधारणा निकालेका हुन्। तर यो अवधारणा उनले भने इन्डो पेसिफिक स्ट्र्याटेजीको कुरा गरे। 2017मा गएर अमेरिकाले त्यसलाई ओन गर्यो। हाम्रो एमसीसीको एग्रिमेन्ट 2017मा भयो, सेप्टेम्बर 14मा। यो एमसीसीसँगको एग्रिमेन्ट 2017 सेप्टेम्बर 14मा भयो, नोभेम्बरमा त्यो निक्लियो। अब यो अवधारणाको विकास कसरी भएको भनेर एकचोटि हामी त्यसको फ्ल्यासब्याक पृष्ठभूमिमा जाउँ। 2012मा नेपाल ग्रोथ डायनेस्टिक रिपोर्ट तयार पार्नका निम्ति भनेर एउटा टिम बन्यो। चिरञ्जीवी नेपालको नेतृत्वमा अर्थ मन्त्रालयको लियाजो मिनिस्ट्री अर्थ मन्त्रालय भएर लगभग 8-9 जनाको एउटा टिम त्यहाँ। तर त्यसलाई लिड गर्ने लिड एजेन्सी भनेर अमेरिकी सरकार इन्भल्भ भएको छ र एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनका ब्राडले कनिङमको नेतृत्वमा अर्को 8 जनाको टिम आयो। त्यसमा ब्राडले कनिङमका इकोनोमिक स्पेशलिस्टदेखि लिएर अनि युएसएडका प्रतिनिधिहरू पनि त्यहाँ रहेका छन्। किशोर भन्ने एकजना नेपाली पनि त्यो युएसएडको नेपाली प्रतिनिधि त्यहाँ इन्भल्भ छन्। उनीहरूले 2014मा यसको रिपोर्ट निकाले, ग्रोथ डायग्नोस्टिक भनेर नेपालको विकासका सम्बन्धमा हर्डलहरू के छन् भनेर चिरफार गरेर निकाले। त्यसले निकालेको निष्कर्षमा 5-7 वटा निष्कर्षहरू छन् है। नेपालको कानुनहरू, नेपालको भ्रष्टाचार, नेपालको ब्युरोक्रेटिक होल्डर, मजदुरहरूको समस्या, यी थुप्रै कुराहरू भनेर 4-5 वटा रोडहरूको, नेपालका रोडहरू पुराना, साँगुरा, अप्ठ्यारा, नेपालको ट्रान्समिसन लाइन चाहिँ नि ठुला नभएको, क्षमतावान नभएको भनेर विभिन्न समस्याहरूको निकाले। त्यो समस्याहरू निकालिसके पछाडि अनि एमसीसीले यही भित्रबाट, त्यही एमसीसीका प्रतिनिधि छन् है, ब्राडले कनिङम एमसीसीका प्रतिनिधिहरू, हामीले चोइस गरेको भनेर भन्छौँ नि। मैले तपाईँसँग अहिले दस्तावेज निकालेर यो हो भनेर भन्दा पनि म त्यसको सार बताउँछु, किनभने धेरैचोटि तपाईँले धेरैचोटि यसमा राखिसक्नुभयो। खालि मैले यसको चरित्रमा मैले हो त्यो कुराहरू एमसीसीका प्रतिनिधिहरूले रिकग्नाइज गरेको प्रोजेक्टमा त्यसको रणनैतिक उद्देश्यसहित यी कुराहरू अगाडि सारिएका छन्। यो देखाउने कुराहरू हो, यो त देखाउने कुराहरू हो। $500 मिलियन भनेको के पनि होइन देशका लागि। $50 करोड, अहिले 69 अरब रुपियाँ, 59 अरब रुपियाँ होला, 59 अरब रुपियाँ। नेपालको एउटै सञ्चार माध्यमले कर तिर्न 62 अरब रुपियाँ छ भने त यो विदेशले, त्यत्रो ठुलो धनी देशले दिने कुरा ठुलो धनराशि हो र होइन नि। यसभित्र स्ट्रेटेजिक उद्देश्य छ, रणनीतिक उद्देश्य छ। रणनीतिक उद्देश्य किन भनेर हामी यहाँ यो उसमा त्यो दस्तावेजमा मात्रै हेऱ्यो भने देखिन्न, तर त्यससँग जोडिएका अन्य दस्तावेज हेर्नुपर्छ। के भन्छ, एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो भनेर भन्छ। एमसीसी आफै नै इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो भन्यो भने के बुझ्नु पर्यो? अमेरिकी सुरक्षा रणनीतिलाई मध्यनजर गरेर आएको छ भनेर बुझ्नु पर्यो पर्न। सुरक्षा रणनीति इन्डो पेसिफिक स्ट्रेटेजी अमेरिकी सुरक्षा रणनीतिलाई बनेको हो। त्यसका 4 वटा उद्देश्य थिए। एउटा मिलिट्री, एउटा सैनिक गठबन्धन, दोस्रो व्यापार, तेस्रो सूचनाको सूचनाको आदान प्रदान, चौथोमा गएर यो इन्डो पेसिफिक स्ट्रेटेजीका मुलुकहरूमाथि कतैपट्टिबाट कुनै पनि प्रकारको दबाव हस्तक्षेप भएमा जोइन्ट अपोज गर्ने भन्ने 4 वटा उद्देश्यहरू छन्। यो 4 वटा उद्देश्य भनेपछि एमसीसी त्यसैको पार्ट बनेको भएन, त्यो उद्देश्यसँग जोडिएर आएकै आएन। र अमेरिकी अधिकारीहरूले त धेरैचोटि भनिसके कि एमसीसी भनेको इन्डो पेसिफिकको पार्ट हो भनेर भने। अब इन्डो पेसिफिक र एमसीसीलाई छुट्याएर हेर्न मिल्छ? हो, यहाँनिरबाट हो।
हामीले हाम्रो राष्ट्रिय सुरक्षा र राष्ट्रिय सार्वभौमिकतामा हस्तक्षेप हुने ठाउँ आइपुग्यो है। हामीलाई लगेर इन्डो पेसिफिकमा जोड्ने भनेपछि हिजो एउटा चरित्र थियो, आज अर्को चरित्र भयो एमसीसीको भन्ने कुरा यो फ्लड कुरा हो। अब एकदम फ्लड कुराहरू हो, किनभने यो उद्देश्यसँगै जोडेर डिजाइन गरेर आएको छ र 17 मा गएपछि इन्डो पेसिफिक स्ट्रेटेजी भनेर होइन भने 2003 देखि नै अमेरिकाले सुरक्षा रणनीतिलाई प्रमुखता ठानेर 3 मा बनेको इन्डो के अरे MCA मिलेनियम च्यालेन्ज एक्ट 2003 सन् 2001 को ट्विन टावरको घटना पछाडि सेप्टेम्बर 11 को घटना पछाडि अमेरिकाले अनुदान र लगानीमा सुरक्षा रणनीतिलाई प्रधानता दिएर अनि लगानी गर्ने भनेर नीति नै बनाएको छ त। त्यसो हो भने हिजो बाबुराम भट्टराई या माओवादीको नेतृत्वले जानी बुझिकनै यो सबै लिइरहेको बाबुरामजीले त भनिसक्नु हो नि त, भाले त बासिसक्यो, जति तपाईँले डोकोले छोप्यो भने भाले बास्यो, भाले बास्यो डोकोले छोपेर राखेको थियो। माओवादीको ओढ्नेभित्र बस्नु भएको थियो, अहिले माओवादीको ओढ्ने फालेपछि बासिहाल्नु भयो। यो त मैले अगाडि सारे आउँ भनेपछि हिजैदेखि उहाँ त्योसँग कनेक्टेड हुनुहुँदैछ। मुलुकको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, वैदेशिक सम्बन्ध, राष्ट्रिय अर्थतन्त्र, यी सबै कुराहरूका सम्बन्ध त उहाँलाई त्यो कुराहरू होइन। राष्ट्रिय अन्धकारका निम्ति भाले बास्नु शुभ सङ्केत त भएन नि? भएन, गलत हो, एकदमै गलत हो, देशलाई धोका हो त्यो, यसको हिसाब मुलुकलाई नै धोका हो। मुलुकको जनताले हिसाब किताब त चुकाउने कुरा अलग कुराहरू। हामी कुराकानीको अन्तिम चरणमा छौँ। गठबन्धनको साझा न्यूनतम कार्यक्रमबाट प्रल्नुभयो भने जेठमा निर्वाचन हुन्छ भन्ने के गरे? अब निर्वाचनभन्दा अगाडि अर्को कुरा गर्छु म तपाईँलाई, भन्नुहोस् त। यो संवैधानिक बाध्यता मात्रै हो कि झेली कुरा हो कि साँच्चै हुन्छ निर्वाचन भन्ने पनि त्यही मैले भन्दैछु। यसलाई पास गर्ने भनेर भन्नुहुन्छ, पास गर्नका निम्ति त यसलाई पास गर्नका निम्ति त पास गर्ने बाटाहरू के हुन्? एमालेसँगको गठबन्धन आइरहेछ चर्चा। एमालेसँगको गठबन्धन, एमालेसँग गठबन्धन गरिसकेपछि पास कसरी गर्ने, प्रवेश गर्नु पऱ्यो पर्न। हिजो कृष्णबहादुर महरा यही कारणले शिकार खेलिए। आज अग्नि खरेल सभामुख हुनुहुन्छ, अग्नि खरेल भन्नुहुन्छ, अनि सागटर सभामुख हुनुहुन्छ हो। अग्निमाथि केपीले आरोप लगाए, छलफलमा ल्याइदिएन भनेर आरोप लगाए है। अब अहिले सार्वजनिकमा आएको शेरबहादुर देउवालाई भनेको कुरा के हो भने अग्नि सापकोटालाई हटाऊ, सभामुखलाई हटाऊ, म MCC पारित गरिदिन्छु। अब उहाँले केपी ओलीजीले MCC पास गरिदिन्छौँ, सभामुख हटाऊ, उहाँले त्यो प्रस्ताव ल्याउनु हो भन्ने कुरा सार्वजनिक आएको छ। सत्य के हो मलाई थाहा छैन। सभामुख हटाउन कहिले छेकेको छ र? हटाउ न, अविश्वासको प्रस्ताव राख। एमाले संसद अवरोध गरेको छ, बाहिरबाट सभामुख हट्दैन होला, नारा लाएर त सभामुख बाहिरबाट हट्दैन होला, त्यसो प्रक्रिया होला, अविश्वासको प्रस्ताव राख्नु होला, 2/3 मेजोरिटी चाहिएला, प्रस्ताव दर्ता गर्नुपर्ने होला, दर्ता प्रक्रियामा छलफल गर्नुपर्ने होला। अनि अर्को, सभामुख हटाउनका निम्ति त्यहाँ चेयर गर्ने को? उपसभामुख त छैन, उपसभामुखलाई दिने हो नि त, त्यो त उपसभामुख त छैन। अनि कसरी हटाउनुहुन्छ उहाँहरूले? हटाउनुहोस् न। औचित्य छैन, विघटनतिर जाउँ भन्नुहुन्छ होला नि त्यसबेला। विघटन गर्ने अधिकार छैन, सर्वोच्च अदालतले रोकिदिएको छ। तर प्रचण्डले पनि अर्ली इलेक्सनको कुरा गरेर सङ्केत त गर्नुभएको छ। अर्ली इलेक्सनको कुरो उहाँले पार्लियामेन्टले युनानिमसली पास गर्यो भने त हुन्छ भन्ने कुरा। सर्वोच्च अदालतको फैसला, संविधानको भावनालाई लिएर सर्वोच्च अदालतले त्यो फैसला गरिसकेपछि सर्वोच्च अदालतको फैसला पार्लियामेन्टले काट्दैन कि संशोधन गर्नुपर्छ। संशोधन कसरी गर्नुपर्छ? तपाईँ एउटा प्रस्ताव लगेर पार्लियामेन्टबाट सर्वसम्मत पारित गर्यो भने पनि संविधान संशोधन हुँदैन। संविधान संशोधनको प्रक्रिया छ, त्यो प्रक्रियामा गएपछि मात्रै बल्ल संविधान संशोधन हुन्छ। संविधान संशोधन नगरिकन त्यो अर्ली इलेक्सनको अवधान कहीँ पनि छँदै छैन। ठिक छ, यो एउटा तपाईँले भन्नुभयो कुनै पनि बाटोबाट गलत कुरा अगाडि बढ्न सक्दैन भन्ने तपाईँको सक्दैन दृष्टिकोण आयो। अर्को कुरा के हो भने अब उहाँले समीकरण बदल्न सक्नुहुन्छ, तर हामी MCC पास गरिदिएर समीकरण के अरे कोलिसन बचाइराख्नुपर्छ भन्नेमा छैनौँ हामी। यो एउटा क्लियर कुरा हो, क्लियर। तर समीकरण बदल्यो, यता चुनावको मिति पनि घोषणा छ। यो चुनाव हुन्छ हुँदैन, यो चुनाव गर्ने चुनाव हो कि नगर्ने चुनाव हो? म चुनावको बारेमा एक सेन्टेन्स मात्रै बताउनुहोस् त। संविधान र
ऐनमा बाजिएका कुराहरू मिलाऊ चुनाव गर। नमिलाइकन चाहिँ हुँदैन। कसरी हुन्छ त? अनि यो 4 गते किन मिति घोषणा गरे त? त्यो त घोषणा गरिसकेका छैन, प्रस्ताव गरेको। निर्वाचन आयोगले प्रधानमन्त्रीसँग प्रस्ताव गरेको। घोषणा भएपछि अनि होला। यही संवैधानिक र कानुनी अवस्था रहँदासम्म निर्वाचन हुने सम्भावना छैन। ए बाबा, कसैले पनि यो संविधान विपरीत छ भनेर कोर्टमा गयो भने कोर्ट यदि इन्डिफरेन्स बन्ने हो भने त तुरुन्तै खारेज गरिदिन्छ। खारेज गरिदियो भने के हुन्छ? अनि यो 5 दलीय गठबन्धनले पनि जेठको मसान्तभित्रमा संविधानसँग बाजिएका कानुनहरू संशोधन गरेर चुनाव गर्ने भने हो नि त। निर्वाचन आयोगले अनाधिकृत ढङ्गले चाहिँ मितिको चाहिँ उसले प्रस्ताव गरेको छ। निर्वाचन आयोगले त राइटै छैन। सरकारले निर्वाचन आयोगसँग परामर्श लिने हो। निर्वाचन आयोगले सरकारसँग परामर्श लिने होइन। यहाँ उल्टो कुरो गर्ने। अनि अर्को उसकै कानुनले, अहिले भएकै कानुनले पनि उसले त्यो मिति घोषणा गर्न मिल्दैन। किन मिल्दैन? अहिले उसको कानुनको 2000 निर्वाचन सम्बन्धी ऐन 2073ले के व्यवस्था गर्यो? विभिन्न चरणमा भएको चुनाव भए तापनि पहिलो चरण निर्वाचन सम्पन्न भएको मितिले 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्नेछ। पहिलो चरण वैशाखको 31 गते भयो। त्यही कानुनले के भन्छ? वैशाखको 31 गतेको मितिले 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्नेछ। फागुनको 31 गते अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने। अनि जेठमा 4 गते कसरी आयो? कुन प्रावधान टेकेर आयो? कानुन विपरीत प्रस्ताव गर्ने निर्वाचन आयोगले। म त फेरि पनि के भन्छु भने ऐन संशोधन गर, संविधान अनुकूल बनाऊ, निर्वाचन गर। वैशाखमै हुन्छ भने वैशाखमै गरौ, जेठमा हुन्छ भने जेठमा गरौ। र ऐनमा अर्को कुरा के गर्ने? 5 वर्षको कार्यकालको ध्यान देऊ। संविधानले भनेको छ ऐन संशोधन हुने सम्भावना छैन। किनभने त्यसैले त अदालतको स्थिति त्यस्तो छ। अदालतको स्थिति त छोडिदिनुहोस् न, संविधान बदल्नु पर्यो नि त। संविधान बदल्ने ठाउँमा त्यस्तो छ थलो हो। संविधान बदल्नका निम्ति 5 वर्षको कार्यकाल यस्तो भए तापनि यसो हुनेछ भनेर भन्नु पर्यो। ऐनमा के, ऐनको कुरा के हो त भने 5 वर्षको कार्यकाल पुर्याइदिनु पर्यो। 5 वर्षको कार्यकाल असोज 2 गते चुनाव हुनेको 5 वर्षको कार्यकाल पुग्छ। निकास के हो त? अनिवार्यको बन्दी भयो नि चुनाव। स्थानीय निकाय अनिवार्यको बन्दी भयो। एउटा उपाय छ। के हो उपाय? विधि बताउनुस्। उपाय के हो भने 5 वर्षको कार्यकाल पुग्ने मिति जुन छ नि, त्यो सबैलाई त्यो त कानुनमा संशोधन ल्याउनुपर्छ। 3 त एकैचोटि भन्ने लाइनतिर हो। 3 त एकैचोटि, तर शपथ गर्ने दिन उसको पूर्ण कार्यकाल त्यहाँ गर्न पाउनुपर्छ। शपथ गर्ने दिन निकास चाहिँ त्यही हो तपाईले देख्नुभयो। त्यही हो नि निकास त। पूर्ण कार्यकाल असोजको 2 गते पूर्ण कार्यकाल हुन्छ हो, पछिल्लो निर्वाचनको। अब तर पार्लियामेन्टको पदावधि, त्यो त पार्लियामेन्टको पदावधि पनि घटाउन पाइन्न भन्यो सर्वोच्चले व्याख्या गरिदिएर त। 5 वर्ष पार्लियामेन्टलाई काम गर्न त्यही भन्यो क्या। 5 वर्ष भनेको 365 × 5 + 1 1, 365 × 5 + n भने लिप इयर हो क्या। 4 वर्षको बिचमा 1 दिन बढ्छ नि, +1, त्यो दिन पुरा गर्नुपर्छ भन्ने हो 5 वर्ष भने। हाम्रो कन्स्टिट्युसनले 5 वर्षको कार्यकाल भनेपछि प्राइम मिनिस्टरलाई संसद विघटनको अधिकार दिएन नि त। अधिकार नदिएपछि पूर्ण कार्यकाल काम गर्नुपर्छ भनेपछि त तपाईँ तलमाथि गर्नै पाएन। अर्ली इलेक्सनको त प्रोभिजनै छैन त्यहाँ। संसद विघटन गर्ने, अन्तरिम चुनाव गर्ने व्यवस्था छैन, अर्ली इलेक्सनको व्यवस्थै छैन। होला यो व्यावहारिक ढङ्गले नबने होला। त्यसकारणले त संशोधनहरू हुन्छ, संविधानहरू फ्लेक्सिबल हुन्छन्। रिजिड कन्स्टिट्युसनको प्रिन्सिपल अन्तर्गत हाम्रो संविधान बन्या होइन भने होला नि त। पोखरेलजी यी कुराहरू राखिहाल्नुभयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो अहिलेको पछिल्लो समय, हिजो आज भोलिसम्मका
यी दौडधुपहरूमा प्रचण्डजीको जुन एक्सर्साइज छ यो के का लागि हो? कहिले बालुवाटार, कहिले कुमलटार, कहिले कता उहाँको जुन रनिङ छ तीव्रता बसिरहनुहुन्छ। यो बालुवाटार र कोटेश्वरतिर कुदाकुद छ। फेरि माधव नेपालजीले यो गठबन्धन कुनै हालतमा तोडिँदैन भन्दै हुनुहुन्छ। यो बचाउने एक्सर्साइज कसरी भइरहेछ बताउनु? होइन, बचाउने एक्सर्साइजको सम्बन्धमा गठबन्धनमा अहिले हामीले शेरबहादुर देवाजा यो संविधान के अरे एमसिसी सम्बन्धी प्रस्ताव नल्याउनुहोस् नै भने हो। मान्नुहुन्छ त उहाँले? होइन, मान्ने नमान्ने उहाँको कुरो हो। यसैमा प्रचण्डको जोड हो होइन, त्यो त हामीले पहिलेदेखि भनिआएकै छ। यसैमा शेरबहादुर देवाला मात्रै होइन, एमसिसीका अधिकारीहरू यहाँ आएका बेलामा एमसिसीसँग डायलगमा भएको बेलामा तपाईँहरूले हाम्रो यो वर्ष निर्वाचन र महाधिवेशनको वर्ष हो, 4 वर्ष 5 वर्ष पर्खि बसिहाल्यौँ, अब 1 वर्षसम्म हामीले राजनीतिक राष्ट्रिय सहमति भयो भने गरौँला नि त भनेकै हो त। यहाँ हाम्रा केही उहरू मिलिरहेका छैनन्, त्यो सम्झौतामा भएका केही प्रावधानहरू मिलेका छैनन्, त्यसलाई संशोधन गरौँ, त्यसलाई अन्डरस्ट्यान्डिङ गरौँ, त्यो त भनेकै हो त। तर उनीहरूको पक्षबाट हुँदैन, यो संशोधन पनि हुँदैन, मिति पनि सार्न सकिँदैन। मिति त उनीहरूले सारे 4 पल्ट सारिसके, त्यो कुनै मिति नै होइन। अहिले फेब्रुअरी 1 मा यदि चाहिँ नि तपाईँहरूले त्यो भित्र अनुमोदन गर्नु भएन हामी फिर्ता लान्छौँ भनेको छ भने हेरौँ, म पनि हेर्दैछु फिर्ता कति दिन लाने हुन्, डोली चढाएर लाने हुन् कि के चढाएर लाने हुन् थाहा छैन। जाँदै यो समीकरणका कुरा त हामीले धेरै गरिहाल्यौँ। प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दललाई पनि समीक्षा त गर्नुपर्छ। के गर्दैछ एमालेको ठ्याक्कै रोल चाहिँ कता जाँदैछ बताउनुहोस् त? नेकपा एमाले साँच्चै एमसिसी गर्न उद्यत छ या नेकपा एमाले भित्रको पङ्क्तिले दबाब कस्तो खालको दबाब सिर्जना गर्न सक्छ? के भइरहेछ एमाले प्रतिपक्षको भइरहेको कुरा त उनीहरूलाई नै बढी थाहा हुन्छ हामीलाई भन्दा। हामीलाई त बाहिर र पोलिटिकल एनालिसिस गर्ने हो। बाहिर आएका कुरा र पोलिटिकल एनालिसिस। अहिले प्रधानमन्त्री, केपी ओली र राष्ट्रपति बीचका संवाद पनि चलिरहेका छ भन्ने सुनेको छु, होइन? चलिरहेको छ। अब त्यो के पाकिसकेका छ, चल्नु र परिणाममा आउनु भने धेरै कुरा फरक हुन्छन्। अब बाहिर सार्वजनिक आएको सहमुख हटाइदेऊ, हामी साथ दिन्छौँ र एमसिसी पारित गरिदिन्छौँ, यो कुरो। एमाले भित्रै यति बेला एमसिसी प्रस्ताव पारित गर्ने कुरा गर्ने हो भने चुनावमा हाम्रो निम्ति प्रत्युत्पादक हुन्छ भनेर बहस सुरु भयो भन्ने सुने। त्यो सुने अमुक व्यक्तिहरूले त्यो कुराहरू गर्नुभयो भने, प्रभावशाली व्यक्तिहरूले त्यो कुराहरू गर्नुभयो भन्ने सुने। तेस्रो नेपाली काङ्ग्रेसलाई अहिले त्यो सहमति के अरे यो चाहिँ गठबन्धन ब्रेक गर्नका निम्ति पुर्याउने हो, ब्रेक गर्न पुर्याउने प्रस्ताव लैजानु त प्रक्रिया छ, हाउसबाट आउँछ आउँदैन थाहा छैन। किनभने सहमुखको प्रिरोगेटिभ हो क्या। संसदमा दर्ता भएका प्रस्तावहरू छलफलमा लैजाने नलैजाने निर्णय गर्ने अन्तिम अधिकारी सभामुख हुनेछ भनेर संसद सञ्चालन सम्बन्धी नियमावलीमा छ। त्यो त सभामुखले पनि अनुमति दिनु पर्यो। उहाँले दिनुहुन्छ कि दिनुहुन्न हामीलाई थाहा छैन, होइन? दिनुभएछ नि संसदमा पुग्छ। संसदमा पुगिसकेपछि अर्को पनि कुरा सुन्दैछु, एक थरीले पास गरिदिने भन्ने, अर्को थरीले पास नगरिदिने। अनि काङ्ग्रेसलाई यताबाट पनि डल्लाइदिने, उताबाट पनि डल्लाइदिने, यो पनि षड्यन्त्र छ, यो पनि योजना छ भन्ने सुन्छु क्या। तपाईँले जे सुन्दै हुनुहुन्छ नि त्यो एउटा कुरा भयो। सरकार र प्रतिपक्षको सम्बन्ध कस्तो छ त्यो उहाँहरूको कुरा भयो। तर नेकपा माओवादी केन्द्र र नेकपा एमालेको अहिले संवादहीनताको स्थिति हो। अहिले त संवादहीनता नै हो, कुनै संवाद छैन। यस विषयमा ठोस संवाद केही छैन। तर यहाँ त एक्सर्साइज भइरहेछ, प्रचण्डजी र ओलीजीलाई एक गराउने एक्सर्साइज पनि भइरहेछ पनि भन्छन्। फेरि त्यो त संवाद गराउनका निम्ति यो चर्चा के हो त? यो हल्ला हो? मैले यसलाई पनि अन्यथा ठान्दैन, किन पोलिटिकल पार्टी हो। सधैँभरि राजनीतिमा सदाबहार दुश्मन र सदाबहार मित्र भन्ने हुन्न भन्ने छ नि त। निरपेक्ष दुश्मन र निरपेक्ष मित्र भन्ने हुँदैन। एजेन्डामा कहिलेकाहीँ काङ्ग्रेस त हाम्रो त वर्गीय दृष्टिकोणले त मित्र शक्ति त मानिँदैन थियो। अहिले हामी त सहकार्य गरेका छौँ नि त। हिजो काङ्ग्रेसैसँग तालु खुइले गिरिजा भारततिर छिरिजा भन्ने नारा लाएको थियौँ त हामीले विद्यार्थी कालमा। गोली नि हान्ने कार्यक्रम पनि चलाएकै हो नि प्रचण्डहरूले। हो त, हानेकै हो।
र देख्ने बित्तिकै गोली हान भन्ने आदेश पनि उहाँले दिएको आदेश पनि दिएको शेरबहादुर देउवाले टाउको मोल ल्याऊ भनेर भनेको एक झोला पैसा सबै कुरा जनता जागजाहेर छ सबै कुरा त भन्छ त्यस कारणले परिस्थितिले के गर्दो रहेछ भने एजेन्डाले हामीलाई कहाँ कहाँ पुर्याउँदो रहेछ एमाले हाम्रो पार्टीको आफ्नै पार्टीको नेता अब यही यसैलाई एजेन्डा भन्ने पनि छन् यसैलाई स्वार्थको जनताका विभिन्न दृष्टिकोणहरू छन् पोलिटिकली एउटै ठाउँमा सधैँभरि रहन्न भन्ने हो अब यसलाई परिस्थितिमा परिवर्तन आएपछि फरक हुन्छ यताबाट हावा चलेको छ भने यता फर्किनु पर्यो के जनताको हावा चल्यो भने यता फर्किनु जनताका तबाट उठेका चर्चा परिचर्चा र विश्लेषणहरूलाई यहाँ छलफलको विषय नबनाउँ लामो हुन्छ विषय तपाईँले धेरै कुरा राखिसक्नुभयो हामीलाई समय दिनुभयो आम रूपमा जनतालाई सुसूचित हुने एउटा अवसर प्रदान गर्नुभयो यो महत्त्वपूर्ण समय र यो खुलस्त बहसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद तपाईँको सञ्चार माध्यमबाट हामीले आफ्ना कुराहरू धेरै पटक राख्ने गरेका छौँ जनतालाई आफ्नो कुरा सुनाउने गरेका छौँ जनतालाई हाम्रा विश्लेषणहरू हामीले देखेको समाज हामीले देखेको देश हामीले भोगेका प्रश्नहरू र सत्य के हो हामीलाई लागेको त्यो कुरा हामीलाई लागेको सत्य भन्छु म तथ्य र सत्यको बिचको मेल भयो भने त्यसको निष्कर्ष हुन्छ त्यही कुराहरू हामीलाई जानकारी जनताको बिचमा जानकारी दिने अवसर गरिराख्नु भएको छ तपाईँलाई धन्यवाद छ र एउटा मुलुक र जनताप्रति सञ्चार माध्यमले कहिले पनि गलत सूचना नदियोस् भन्ने मेरो एकदम आकाङ्क्षा छ तपाईँहरूप्रति शुभेच्छा पनि छ हस् धन्यवाद